Guru. What's up, beautiful world? Namaste. Starting. अलिअलि हरियो पनि देखिन्छ देखिन्छ यतापट्टि यो कलङ्की त्यो छेडतिर त्यो भैँसीपालीतिर उतातिर जान्छ ललितपुर जिल्लामा रे त्यो टावर चाहिँ कता छ भनेपछि बुवा है के देखिन्छ यहाँ मेडम माथि माथि यस्तो राउन्ड छ नि देख्नु पो देख्नु भएन त्यो धराराको होइन त्यो धराराको चाहिँ धराराबाट यसरी आउँछ यसरी हेर्नु चन्द्र चन्द्रगिरी चाहिँ यता माथि यो डाँडा पनि यता डाँडा I
फेरि दाजु अब यता सोचि यता तल झन् No power. No power. Mom, it doesn't work. I keep watching his vlog also. वहाँ को channel पनी है जी तो वाला YouTube में channel के गर्ला बनाने वाले के it's a big thing है ना। Thank you sir.